आफ्नो गुरु बोलाएर सोध सत्य बोलेर आउनु पर्छ सत्य र असत्य के हो हेर यो केही हुँदैन ल हेर बाबु हेर छेक्न खोजिरहेछ छेक्न खोजिरहेछ कसले छेक्न खोजिरहेछ बन्झाङ्री हो भने कसैले छेक्दैन कसैले रोक्दैन आफ्नो ज्ञान र शक्ति जगाएर अगाडि बढेर आउनुपर्छ अगाडि सरेर आउनु ल जान्ने मान्छेले छेकिरहेको जान्ने मान्छेले छैन त्यसको नजर फोरेर मुटु तोडेर आउनु पर्यो त्यत्रो शत्रुको मुटु फोरेर ज्ञान तोडेर आउनु पर्यो साँच्चीकै बन्झाङ्री हो भने यो चेलीको शरीरमा केले पिरेको छ ल भन्नु पर्यो हामीले त तपाईँलाई सत्य छुट्याउनु पर्यो नि त फेरि खेल्छस् मसित खेल्छस् खेल्छस् भने आइज खेल्छस् भने आइज सक्छस् भने आइज खेल्छस् हरे राम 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 दबाउनु पर्यो है काँचो भाइ हो यसले चाहिने खान्छ बोका खान्छ यसले हे बाबु यसले काँचो वायु यसलाई थर ठेकन लगाऊ नत्र मान्छे खान्छ सात दिन भित्र यसलाई ए छिटो ठिक गर बोका चढाऊ यसलाई होइन भने मान्छे लान्छ सक्दैन कसैले नि काँचो वायु ठेकन लगाऊ यसलाई बाहिर राख यहाँ भित्र फेरि जुठो हुन्छ यो काँचो वायु चलेछ यसलाई काँचो वायु बाहिर भित्र आयो भने बाहिर कुदाउनु पर्यो कहाँ बाहिर राखेर हुन्छ खेदाउनु पर्यो खेदाउनु पर्यो फिनी सात डाँडा कटाउनु पर्यो सात समुद्र कटाउनु पर्यो Oh
वनमै खेल्छु वनमै डुल्छु डुल्दै खेल्दै ल्याउँदा बिचरा बेसको आङ्गा आई धेरै दुःख सहनु पर्यो बाबुतलाई अब आजको दिन आजको घडी तिम्रा दुःख कष्ट गएर बाबु अब ग्रह दशाले छोड्दै गयो तिम्रो सबै दुःखका दिन कष्ट गर दशा सबै शान्त भई आउँदा आजको दिनमा तिमी आफै डाँडा काँडा खोज्दै आयो यस गुरु भूमिमा हेर बाबु गुरु थलोमा तिमी आयो अब तिमी यता नजाऊ त नजाऊ तबसम्म म यहाँ पूर्ण हुँदैन हेर छेउमै तिमीलाई चलाउने गुरु छ ती गुरु सत्य हुन् तिमीलाई तिमीलाई बनाउने ती गुरु सत्य हुन् हेर सुन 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 चलाइरहेछ मलाई छेक्न खोजिरहेछ मलाई छेक्न खोजिरहेछ बाबु अब मलाई बिदा दे समय निकै भयो मलाई सुनपानी छरिदेऊ धुप देऊ राम्रोसँग बिदा देऊ अरू केही छ भने गुरुलाई सोधी ल्याउनु खोजी ल्याउनु म बन झाँक्री धेरै चोटी आइसके बताइसके सत्य यही हो अब बिदा देऊ धुप देऊ सुनपानी देऊ सत्य हो आफ्नो देऊ बोलाऊ अझै खोज राम्रोसँग खोज यसलाई म वन झाँक्री नै भेट्छ हेर बाबु यसलाई कसरी हुन्छ उतार्नु गुफा राख्नु जसो गरी पनि उतार्नु यसलाई अब यति भन्दै म लाग्छु मान्छेलाई दुःख दिन्छ मान्छेलाई दुःख दिन्छ त बाहिर जा निस्केर बाहिर जा खेल्दो रहेछ भयो सक्छ खेल्न के दुःख दिन्छस् खेल्छस् भने आइछ यहाँ आइछ खेल्छस् भने तेरै मातेर टुप्पी बाँधिम बोल्छस् कि नै टुप्पी बाँधिम तेरो तेरीमा डराउँछस् खेल्नेमा आइज यहाँ आइज खेल्नेमा डराउँछस् हात हलाउँछस् तेरीमा त मान्छेलाई दुःख दिन्छस् लै भन झाँक्री गुरु राम्ररी हेरिदिनु पर्यो को के हो केले पिरेको हटाइदिनु पर्यो हेर बाबु यसलाई दिनै दशा गरले टेकी ल्याउँदा यसमा उठाई पुठाइ गरी बक्सिनीले वायु चढाइदियो अब सुन यसलाई चाहिने वायु चढाएको हुँदाखेरि यसले दुःख पाएको छ
अब यसलाई चाहिँ नि बाहिर लैजाऊ, मुन्छाएर राखिदेऊ, यसलाई भोगदेऊ, अनि डङ्किनीलाई निकालिदेऊ। के माग्छ त यसले, यो पिसादले? यसलाई बोका देऊ, बोका। कहाँ यसलाई बोका दिएर हुन्छ त त्यसरी त? बोका देऊ यसलाई। पिसादलाई बोका दिन थाल्यो भने त मान्छे डुबिगयो नि। तपाईँको शक्तिले लु त पखेर दिनु पर्यो। यसको घरभित्रकै वायु हो, घरभित्रकै वायु लगाइदियो बोक्सिनीले। मलाई हेर्छस्, हेर्ने भाइ हेर। भिडियो लाइभ भइरहेको हुन्छ, मैले भने जे भने कन्ट्रोल गर्नु थियो, रोक्नु न। त्यो खुट्टाहरू पुरै झमझमे हुने, अनि तपाईँहरूको अहिले के छ, नयाँ घरेटी, पुरानो घरेटी छ? घरेटी अलिक राम्रो छ क्या तपाईँहरूको? अहिले कुन घरेटी बन्दा छ? भाइ पूजा गर्दा गर्दै छोडिदेऊ बिचैमा, त्यही भएर दुःख दियो दुश्मन लाग्यो यसलाई। त्यो घरेटी अलिक राम्रो छ तपाईँहरू अहिले भनौँ न, जो अहिले बसोबास गरिरहनु भएको छ त्यो घरेटी चाहिँ राम्रो छैन, पटक्कै राम्रो छैन। त्यो घरेटी राम्रो नै छैन, त्यो घरेटीमा अलिक नराम्रो ग्रहले बास गरेको छ। तपाईँहरूले अलिक हेरकोर गरेर राम्रोसँग घरेटी हेराएरै बनाउँदाखेरि राम्रो बेस हुन्थ्यो। त्यो घरेटी राम्रो छैन, पटक्कै राम्रो छैन। अहिले आमालाई मैले व्यथा देखेर चाहिँ सामान्य नै देखियो, त्यस्तो साह्रै माधारा छैन। तपाईँहरूले अब अन्त ढाडी लाउँदा माता लाउँदा के भन्यो, होइन देउता आयो भन्यो होला, के आयो भन्यो होला, होइन उतार्नु पऱ्यो, देवी देउता आयो भन्यो होला, तर होइन। सामान्य छ तपाईँले दुःख दिने, यो सानो छेस्कोले बेसी त दुःख दिन्छ। अनि यो व्यथाले भनेको ढाड खाने, कम्मर खाने, टाउको दुख्ने, हातखुट्टा काँक्रा गुरुक पार्ने, अनि एकदम बोल्ने क्या, झमझम झमझम पार्ने, अनि कम्मर त्यस्तो साह्रै। छोड्देऊ छोड्देऊ ल, दुःख कष्ट नदेऊ। चलाउनु पर्है, चलाउनु पर्है, वन झाँग्रीलाई पुरै पकाउनु पर्यो। वन झाँग्री हो होइन भन्ने कुरो भोलि पर्सि अब थाहा भइहाल्छ तत्काल। बिरामी बिरामी उस्तै उस्तै छ।